So hello guys, welcome back to my channel. It's Paddy Thresher vlogs. As a new video, new vlogs. Paddy, what are you doing? What are you doing? Today is Mangalwar, right? Mangalwar, we are going to see the sunset. So, this too, cheese so big. So, yar, Nepal is ma. Garmi ma, apni uthu uthu bana. So, pura hi garmi le. Low dance, right? Now, oil is zara maina mani. Now, ek di din bhi zara suru bago. Band band thale ya. Band, band welcome to cheese so. Pura low cheese so sir. Now, hand ma tuck ka dud le ya. Sutta parada bhyana bari ma aba or the given China, hai na aba isko basi rahte kya banam kosko banam bani soji rahte aba ghar ma aba thresher lay raha hai na thresher ma thresher lay raha tha ye satani ajin nahi ma aur the mar lami kya tha ye thresher la ke video banai din vlog kar din let's start the vlog and this is evolution ke evolution or ye je pehla ko pala ko bhanera example leni huncha yaha tin ta example ekai thama cha ke pehla ko pala ko example bhaneko jasto goru भैंसी गर्थ्य अलग को पाला त्यां चल रहा क्या ये ट्रैक्टर लगा रख दिस इज मोडर्नाइजेशन दिस इज ओल्डर्नाइजेशन बाल यहाँ भर नस्ते तेरे भिडियो वाला तेरे काम यही हाँ गोरु हरा रांगाली ज्योति रहा बना भाई मैं यहाँ ल तब पनि ठेसर लाउन आको बे हाँ बिस्कुट खाँदै ठेसर लाउनास कति राम्री भएको बिहान बिहान बाप भाइ ठेसर लाउने हैन सबैले यता सिद्धियो फोटो त ताने आए हो भिडियो ताने आए हाय इतना ह्यान्डसम दिख रहे हो त भिडियो ताने परि न यहाँ चाहिँ अब डिस्कसन हुँदैछ कसको पाली अब कसले लाउने भनेर उतै मुठा बाँकी छ अब त बल्लामाको हो अब ठेसर स्टार्ट गरे अब लाएर चाहिँ नि वहाँ बल्लामाको लाउँछ घर अब अब पुरै मान्छे लाइन बस्यान के यसपछि मेरो पुरा हारा लुज छ पुरै यस्तो यस्तो अब ट्याक्टर नबासि के गर्नु यस्तै हो यो एक एकजनाको मुठा भयो एकजनाको मुठा भयो अर्को तिन भाग छ यहाँ अब पढाइ गर्ने कुन चाहिँ हो घरवालाको कुन चाहिँ अब तिन भाग छुट्टा खाने गरेँ यो चाहिँ बल्ल घरको भइगयो यहाँ छलफल भइरहेको कसको के हो भन्ने कुरामा उनीहरू यहाँ पुरा मस्त बसिरहन् मौसम पनि क्या दामी दामी भएको छ पुरा चिसो चिसो होइन घामसाम चाहिँ लाग होइन अब बिस्तारै बिस्तारै कुहिरो लाग्ने त होला नि हाम्रो ठाउँमा त गर्मीमा घाम अहिले पार्छ अनि जाडोमा चाहिँ पुरै कुहिरो लगाएर घाम देख्न पाइन्न महिना दिन अब बिहान बिहान रमाइलो भइरह मान्छेको भिडभाड यहाँ ठेसर लाउनलाई कोही ठेसर लिनलाई बसिरहन् कोही ठेसर लगाइरहन् यस्तै हो मबाट दुश्मन छ क्या मैतिर फोन थाल्नुहुन्छ अनि बस बस यो चाहिँ पालो छ नि घाम यो चाहिँ जस्तो अब त्यो मसिनबाट तल धान झर्छ नि त अनि धान झरेपछि भैँमा बोक्यो भने त वेस्ट हुन्छ यो पाल छाल ओछायो भने चाहिँ अन्त एउटा सेफ भयो नि त झ्यापझ्याप उठाएर लगेर राख्न पाइयो पाल कहाँ आउँछ त नि यहाँको धान लगेर कहाँ राख्ने त्यहाँ राख्ने हेर न भिडमा आउँछ न पछाडि पछाडि कान्छे कस्तो छन् भने चाहिँ दिस इज थ्रेसर होइन यो चाहिँ धान कुटाउने थ्रेसर हो यसको प्रोसेसको बारेमा बुझाउँ भने चाहिँ तपाईँको यहाँबाट यहाँबाट चाहिँ भुस निक्लिन्छ यहाँबाट भुस निक्लिन्छ अनि यहाँबाट नि भुस निक्लिन्छ होइन अनि यहाँबाट चाहिँ फिल्टर भएर यहाँबाट चाहिँ धान निक्लिन्छ होइन चोल्टीहरू त्यो सखि चलियो त्यहाँबाट भुस त्यहाँबाट पराल सरी त्यहाँबाट पराल यहाँबाट भुस निक्लिन्छ पहिला पहिला साल हाटको माथि इच्छाको माथि राखेर चुट्नु पर्थ्यो अहिले कति सजिलो मुठा मुठा बनायो त्यसपछि त्यहाँ दियो ल हालिदियो बाँकी सबै काम मसिनले गर्छ ल हेर्नु फिल्टर भयो यहाँबाट पराल निक्लिएर है पराग निक्लेर यहाँ झरिरहेको छ यहाँबाट भुस निक्लिरहेको छ निक्लिरहेको छ धान ओए धान के छान्न ल चेपा गरेर खानुहोस् क्या धानको धानको चेपा देखो देखो मारामार हो रहा है इधर धान रख्ने के लिए हाँ जति छिटो भ्यायो त्यति छिटो फाइदा हो न त अहिले ठेसरको पनि भाउ बढेर उत्पाद छ यहाँ देख्नेलाई त टक्क बोरामा चामल आउँछ त्यसको पछाडिको प्रोसेस कति लम्बा छ कति झ्याउ छ यो त एउटा एउटा प्रोसेसको एउटा पार्ट मात्रै भयो क्या यो ठेसर त योभन्दा अगाडिको दुःख त छुट्टै छ अझै कति क्विन्टल भयो के तौले होइन यो कसको भाग त अनि सुदन अनि यो भाग त्यो तपाईँको
यहाँ चाहिँ डिभाइड भएको छैन अरे, अझै पनि तिन भाग चाहिँ लगाएको छ नि, तर तौलेको छैन। कसको भाग म कति पर्छ अब? पहिलाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ खासै धान हुने चाहिँ होइन, होइन पहिला चाहिँ अब हामीले त खासै देखेनौँ, बाहरूले अब अङ्कलहरूले भन्छन् होइन, पहिला हुन्छ नि त एउटै बारीमा कति क्विन्टल कतिौ क्विन्टल फलायौँ कति हुन्थ्यो होइन। अब अहिले जति हुन् त अहिलेको टाइममा त अब यो जुन युरिया डिएपी जुन लोक बाहिरबाट आउने केमिकल मलहरू फर्टिलाइजरहरू हुन्छ नि, त्यसले गर्दा पनि जमिनको जुन क्यापेसिटी हुन्छ नि त त्यो चाहिँ घट्या जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दा सायद ल्यान्डको क्यापेसिटी पनि घट्या हुनसक्छ होइन। पहिलाको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ धान त्यति चाहिँ हुँदैन कि, पहिला अब 100 क्विन्टल यताउति निकाल्थे पनि हो भने त्यसको त 1% पनि छैन कि अहिले चाहिँ। अब केले गर्दाखेरि हो, कुन चिज युटिलाइज गर्न नजानेर हो, हाम्रो के गल्तीले गर्दा हो, ल्यान्ड पल्युसनै भएर हो कि के चाहिँ हो अब थाहा भएन। अब जति दुःख गरे पनि अब रोप्नेदेखि लिएर सबै निकाल्ने बेलासम्मको क्यालकुलेसन गर्ने हो नि, त्यो मल छल मोटर पानी अनि त्यो दबाई फर्टिलाइजर हालेको जोड्ने हो नि यो धान, अनि क्यालकुलेट गर्ने हो नि यो धान त आधा पनि आउँदैन कि, त्यही खर्चले चाहिँ ओभरटेक गरिहाल्छ क्या। के भन्छ अब, कृषि प्रधान देश हो हाम्रो चाहिँ होइन, तैपनि कृषि सेक्टरमा अझै पनि कति पछाडि छ। अब हामीले तरिका नजानेर हो कि सबै वातावरण नै त्यस्तै हो कि के हो, अब हामीले त्यो भएर पनि जतिको प्रडक्सन हुनुपर्ने त्यतिको प्रडक्सन छैन, प्रडक्सन भइहाल्यो भने पनि बजारमा मार्केट छैन यसको, किसानलाई सधैँको दुःखको दुःख भन्छन् नि। जस्तै अब यत्रो दुःख गरेर घाम पानी नभनेर किसानले त अब घाम पानी पनि भन्न पाएन, दुःख गर्यो अनि आफ्नो लगानी पनि उठ्दैन कि, अनि त्यसपछि बजारमा गएर भाउ खोज्यो भने बजारमा भाउ पनि पाउँदैन यसको। इक्जाम्पल लिँदाखेरि एउटा एक बोरी चामलकै लिखौँ न, एक बोरी चामल जस्तै हामीले यहाँबाट बेच्यौँ भने इक्जाम्पल है 1500 ल मानौँ 1000 बोराको बेच्यौँ भने, अनि जुन हामीसँग लिन्छ नि लिँदाखेरि चाहिँ त्यसले अब त्यहाँ प्रडक्सन कस्ट सस्ट गर्दा त 500 रुपियाँ थप दिन्छ 1500 भनिदिन्छ, अनि त्यसपछि फेरि होलसेल बजारमा गएर कहाँ गएर आउँदाखेरि फेरि हामीले किनेर खानु पऱ्यो भने चाहिँ 2022 पर्न जान्छ कि। अब हामीले त 1000 बेच्यो भने चाहिँ इक्जाम्पल धानै बेच्यो भने पनि अब कति सस्तोमा बेचेर हामी आफैलाई पछि किन्न पऱ्यो भने चाहिँ एकदमै महँगो पर्न जान्छ। अब मैले भन्न चाहिँ तरिकै पुरा त भन्न जान्दिनँ होइन, कृषक हुन्छ नि कृषकको रूपमा हेर्ने हो भने चाहिँ जतिको दुःख छ त्यतिको चाहिँ प्रडक्सन पनि छैन, मार्केट भ्यालु पनि छैन क्या। अब खाना त सबैले पर्ने होला, अब जति धनी भयो भने जति गरिब भयो भने खाने त त्यही दाल चामल होला होइन, सुन त खाँदैन पक्कै पनि मान्छेले, कपडा राम्रो लाएर जतिको चिटिको पऱ्यो नि पेट खाली नभए खाली नभरेसम्म त काम छैन नि त होइन, पेट भर्नलाई पनि त दाल चामल त खानै पऱ्यो। अनि दाल चामल कहाँबाट फल्छ, ए जमिनबाट फल्ने हो, जमिनबाट फलेर दिन रात दुःखले गर्छ कृषकले गर्छ हो कि होइन, अनि कृषकले नै भाउ नपाएपछि भ्यालु नपाएपछि जतिको प्रडक्सन हुने त्यतिको प्रडक्सन नभएपछि भोलि लाग्ने भनेको भुकमरी हो नि त है। भुकमरीलाई पछि आउने, अब अहिले त मान्छेले खाइरहेछ बसिरहेछ, मान्छेलाई मतलब छैन किनेर पनि खाएछ, थाहा छैन त्यसको कति मान्छेहरूलाई थाहा छैन नि त पछाडि कसरी प्रडक्सन भइरहेको के भइरहेको कतिको कमी आइरहेछ भन्ने कुरा। अब भोलि यस्तै गरी कमी हुँदै गयो, भोलि प्रडक्सनै बन्द भयो भने मान्छेले के खाने, प्लास्टिक खाने के खाएर बस्ने मान्छेले होइन। हो यसको लागि पनि अब आउने फ्युचरमा चाहिँ यस्तो क्राइसिसहरू नआओस् होइन, त्यसको लागि चाहिँ केही सोच्नुपर्छ केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एग्रिकल्चर सेक्टरमा चाहिँ अलिकति डेभलप हुनुपर्छ, प्रडक्सनहरू बढ्नुपर्छ, कसरी बढाउने के गर्ने त्यो चाहिँ गर्नु पऱ्यो भन्ने मलाई लाग्छ है। भोलि क्राइसिसहरू नआओस्, मान्छे भोकमरीले गर्दाखेरि खानै नपाएर चाहिँ नमरुन्, हुन त अहिले पनि मरि नै रहन्, जति गरे पनि खान नपाएर मरेको कति केस छ, तर अहिलेको केस र अनि पछि अब खान नपाएर ढुङ्गा माटो चपाउनु त्यस्तो धेरै डिफ्रेन्स हुन्छ नि त। मलाई जहाँसम्म लाग्छ अलिकति यो सेक्टरमा नि सोच्नुपर्छ कसैले। मेरो भिडियो त यति लामो लेख्दी भनेर बोरिङ भएर कसैले हेर्दैन पनि होला, मलाई राम्रोसँग बोल्न नै आउँदैन त्यसरी, तर अलिकति यसको सेक्टरमा नि बोल्न मन लागेर चाहिँ बोले है मैले चाहिँ। भोलि अब मैले पनि त किताब यस्तै तरिकाले जाँदैन, भोलि हामीले आफैले अब हामी हाम्रा आउने पुस्ताहरूले भोग्ने त हुने होइन, र अरू त त्यस्तै हो गाइस, धेरै बोले जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले बोलेको कुरा बुझ्नुभयो बुझ्नुभयो भने थाहा छैन, बुझ्नुभयो भने ठिकै छ, नबुझ्नु भयो भने मिलाएर बुझिदिनु होला, अरू त्यस्तै हो नथिङ गाइस। अब हेर्नुहोस् यहाँ दुःख हेर्नुहोस् है, बिहान अब बिहान लगभग 4 बजे भन्थ्यो क्या, 4 बजे यतापट्टिको, अनि बिहान 1 बजे आएको रहेछ सर, बिहानदेखि 1 बजेबाट त्यो चिसोमा उठेर यत्रो दुःख गरेर राख्नु, अब कहिले यहाँ ठेसर लगाइरहन् कहिले उहाँ कहिले यहाँ ऊ त्यहाँ यो सबै पुरै गरिरहन् नि त, यो अब कति रात सुत्या छैनन् मान्छेहरू, ठेका लगाहान् बनाहान् घुम्तो लगाहान् फेरि गरेहान्,
मान्छेको किसानको त अब यो सिजनमा त निन्द्रा सिन्द्रा भोक निन्द्रा सबै गायब हुन्छ नि त. त्यो दुःख हेरेर नि केही हुनुपर्छ जस्तो लाग्छ मलाई. आज फल्ला जस्तो छ, दुई तिन कुन्टलै झर्ला जस्तो छ, तर के अनि यहाँ सिद्धिसक्यो अब त आजै छैन भने ए दुई बरी भयो कि तिन बरी भयो. पहिले हाई गर अरू फोटो देखो आग्यो तुम गर भाइ भएको साथ साथ सेल्फी लिँदै आऊ चल फोटो खिच्दै आऊ यहाँ लुकेर बजे. अब हामीले चाहिँ यहाँ डिभाइड गर्ने भाग लाउने यो धान भयो नि होइन, धानलाई भाग लाउने सिस्टम गरिरहेछौँ. भाग लाउने सिस्टममा चाहिँ दादाले उता दुई छाक लाउनुहुन्छ, दुई भाग लाएर बाँड्नुहुन्छ. अनि मैले चाहिँ अनि यहाँ यतापट्टि यो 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 ठ्याक्कै थुप्रो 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 लाएर अनि छुट्याउने गर्ने गर्नुपर्छ. अब जस्तै यो भयो, यो अब एक थुप्रो यहाँ छ अलरेडी, त्यसपछि चारको थुप्रो यहाँ बस्यो भने दुई थुप्रो भयो. यहाँ दुई थुप्रो भन्छ त्यो बाल्टीको, त्यहाँ दुई थुप्रो दुई बाल्टी गयो भन्ने कुरा बुझिन्छ. त्यसरी भाग लाउने प्रोसेस हुन्छ हाम्रो चाहिँ. सो गाइज दिस मच फर टुडे होइन, आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ. भिडियो ब्लग होइन केही बनाउन आएन मलाई जस्तो लाग्छ. मैले अब सानो क्लिप बनाएँ, प्रेसर लगाएको बनाएँ मैले सानो, यस्तो जिसो जिसो देखाएँ भनौँ न. अरू त्यस्तै हो, भिडियो चाहिँ हेर्दै गर्नुहोला, ब्लग होइन भ्लगै भनौँ न, भिडियो भन्न आउँछ, ब्लग हेर्दै गर्नुहोला, नछुटाउनु होला. यसो मन पऱ्यो भने सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनु होला. अहिले नभए नि के त इन फ्युचर यो भिडियो कसैले हेरिहाल्नुहुन्छ होइन, हेरिहाल्नुहुन्छ केही मन परिहालेछ भने चाहिँ सेयर गर्नुहोला है गाइस. केही छैन, कन्टेन्टहरू बनाउँदै गएको छु, अब जस्तो पाउँछु त्यस्तै बनाउने हो. ब्लग भनेको चाहिँ कतिपय मान्छेले भन्नुहुन्छ कि अलिकति कमेडी हाल न, अलिकति केही इन्ट्रेस्टिङ हाल भन्नुहुन्छ. अब छैन, मलाई चाहिँ ब्लग भनेको कस्तो लाग्छ भने चाहिँ आफ्नो डेली लाइफमा जे भइरहेको छ त्यही देखाउने हो. अब इन्ट्रेस्टिङ अब मलाई अब कसैको हुन्छ स्टाइल, बोलीमा स्टाइल हुन्छ होइन, कमेडी गरिहाल्छ, मेरो छैन भने म सक्दैन, कस्तो आउँदै हुँदैन, कसरी अब गर्न नजाने हो कि के हो, सिक्दैछु सिक्नु त होइन, बिस्तारै होला पनि. त्यो पनि भर्खर त एक वर्ष हुँदैछ, बिस्तारै सिक्दै जाउँ, दुई चार वर्षपछि केही न केही त सिकेला नि त होइन. गर्दै गर्छु हुँदै जाला. त्यो कमेडी भन्ने कुरो चाहिँ के हो कसो म जान्दिनँ, तर मैले बुझेको ब्लगको फर्म भनेको चाहिँ वाट्स ह्यापनिङ इन माई डेली लाइफ, के मेरो डेली लाइफमा के हुँदैछ मैले त्यसलाई चाहिँ सुट गरेर अन्त एउटा अपलोड गर्ने जस्तो लाग्छ. अब फेरि अपलोड गरेर जे पनि हाल्छ यसले भन्नुहुन्छ होला होइन, हाल्ला नि जे पनि नै हाल्छु मैले, के गर्ने कसो गर्ने, के चाहिँ खिच्दा राम्रो होला, के चाहिँ गर्दा राम्रो होला भन्ने चाहिँ थाहा छैन, तर पाएसम्म चाहिँ खिचेर हालिहाल्न त किन खाली राखिदिने भन्ने कुरा पनि लाग्छ, त्यसैले नै हालिरहेको छु. अब यो पनि कसैको कतिजनालाई वाइयात लाग्न सक्छ, के बना अहिले काम छैन यसको, फुर्सद त होइन, हामी बिजी भयौँ, अब यसको भिडियो हेरेर बस्ने हो जस्तो लाग्छ होला होइन. ठिक छ, मन नभए नहेरिदिनु होला होइन, लाइक चाहिँ गरिदिनु होला, अलिकति बुस्टअप हुन्छ मेरो, के गर्ने, हाम्रो प्रमोसन पनि त गर्नै पऱ्यो. अरू त्यस्तै हो गाइस, थ्याङ्क्स फर वाचिङ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न बिर्सिनु होला. सिक्दैछु, भोलि हुँदै गएपछि राम्रो पनि होला, भिडियो ब्लग पनि राम्रै बनाउन थालौँला, कुनै टाइपको क्रेज पनि आउला. आजको यो के भन्छ थ्रेसर ब्लग चाहिँ यहीँ हिँड्नुहुन्छ, थ्रेसर ब्लग नाम मात्रै छ, फाल्तुमा पक्का पक्का गरे अहिले भन्नु होला. ठिक छ, केही छैन, यसो फेस गरिदिनु दुई चार मिनट, हेरिदिनु मलाई के गर्ने र अब. थ्याङ्क्स फर वाचिङ कचोडी भनियो ल गाइस. ल दुध पनि सिद्धियो के अरे, थ्रेसर पनि लाउँदैछन्, काम पनि गर्नुपऱ्यो, धेरै भिडियो बनायो भने त मार्दैन फेरि होइन. ल बाई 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 बाई, सी यु इन द नेक्स्ट भिडियो ब्लग सरी.
हेर गाइस यसरी सेवा हुन्छ काम गर्नेलाई के हो यो खै खै कब त खाली हो त अनि ढकन हुन लगन न भालै भएन नि आन्टी चाहिँ बहुत सेवा गर्नुहुन्छ आन्टीको लागि चाहिँ एक लाइक हुनुपर्छ है गाइस